ल अब चाहिँ सुरु भयो है। अब रेकर्डिङ सुरु भयो। एकचोटि भनिदिन्छु है। एपेन्डिकुलर स्केलेटल सिस्टम अन्तर्गत चाहिँ कतिवटा बोन पर्छ? 126 वटा बोन पर्छ। त्यसलाई हामीहरूले के गरे? दुई भागमा बाँटे हैन। दुई भागमा बाँड्दाखेरि एउटा भनेको लिम्स भयो, एउटा भनेको गडल्स। र लिम्स अन्तर्गत पनि एउटा भनेको अप्पर लिम्स हुन्छ र एउटा लोअर लिम्स हुन्छ है। त अप्पर लिम्स अन्तर्गत चाहिँ 30 वटा बोन पर्छ, जस अन्तर्गत राइट र लेफ्ट गरी कतिवटा भयो? 60 वटा भयो। 30 2 जा 60 भयो। त्यस्तै लोअर लिम्स अन्तर्गत लेग्सका बोनहरू भयो। एउटा लेग्समा कतिवटा हुन्छ? 30 वटा हुन्छ। अनि दुईवटा लेग्सको जोडियो भने 60 वटा भयो हैन। अब त्यस्तै गडल्स, गडल्स अन्तर्गत सोल्जर गडल्स वा त्यसैलाई चाहिँ पेक्टोरियल गडल्स पनि भन्छ, जस अन्तर्गत 4 वटा बोन पर्छ। जस अन्तर्गत कतिवटा? 4 वटा। 4 वटा अन्तर्गत दुई एस एकैछिन है, यो लेखिहाल्नु। यसका पुला भनेको कतिवटा हुन्छ? दुईवटा राइट लेफ्ट गरी। एउटा भनेको क्ल्याभिकल है, क्ल्याभिकल हुन्छ, त्यो पनि दुईवटा भयो। त दुईवटा राइट लेफ्ट गरी दुईवटा हुन्छ हैन। दुई दुई कतिवटा भयो? 4 वटा भयो। र कोक्जल बोन भनेको जुन चाहिँ पेल्भिक बोन हो, जुन राइटमा एउटा हुन्छ र लेफ्टमा एउटा हुन्छ, जुन कतिवटा भयो? दुईवटा भयो। त 4 2 6 र यो भनेको 60 60 120, 120 र 6 कति भयो? 126 वटा बोन भयो। र 126 वटा बोन भइसकेपछि यो चाहिँ हामीहरू के गर्ने? अब यो गडल्सको बारेमा 6 वटा बोनको बारेमा पढ्ने। दुईवटा भनेको सोल्जर गडल र दुईवटा 4 वटा भनेको सोल्जर गडल र दुईवटा भनेको पेल्भिक गडलको बारेमा हामी पढ्छौँ। र त्यसपछि चाहिँ के गर्छौँ? लिम्सको बारेमा पढ्छौँ है। ल अब मेट्छु। ल अब भइसक्यो यति। यति भइसकेपछि हामी के गर्ने? अब गडल्सको बारेमा पढ्ने है। गडल्सको बारेमा पढ्ने। र गडल्स भनेको दुईवटा भागमा विभाजन गरेका थियौँ हैन। एउटा भनेको सोल्जर गडल्स, SHOULDER, सोल्जर गाडल्स हैन। एउटा भनेको यसैलाई के भन्छ? पेक्टोरियल गाडल है, यसैलाई भन्छ पेक्टोरियल गाडल्स। यस अन्तर्गत भनेको कतिवटा बोन पर्छ? 4 वटा बोन पर्छ है। कतिवटा बोन पर्छ? 4 वटा। एउटा भनेको के हो? यसरी बुझ्ने है, अलिकति बुझ्ने। यो भनेको के भयो? हाम्रो स्कापुला भयो है। यो भनेको स्कापुला र यही स्कापुलाबाट चाहिँ यहाँसम्म के आएको हुन्छ? क्ल्याभिकल आएको हुन्छ हैन। यो के भयो? हाम्रो क्ल्याभिकल भयो है। यो भनेको क्ल्याभिकल भयो। यो के भयो? स्कापुला है। स्कापुला भनेको कतिवटा हुन्छ? दुईवटा। हाम्रो दुवै ह्यान्ड्सको, यो भनेको एउटा ह्यान्ड्सको मैले मात्रै बनाएको छु हैन। र दुवै ह्यान्ड्समा चाहिँ एउटा यो यसमा र एउटा भनेको अर्को ह्यान्ड्समा भनेर जम्मा कति भयो? दुईवटा भयो। यो भनेको के कुन बोन हो? क्ल्याभिकल। क्ल्याभिकल यो भनेको कतिवटा हुन्छ? दुईवटा। एउटा ह्यान्ड्समा एउटा र अर्को ह्यान्ड्सतिर एउटा भने जम्मा कति भयो? दुईवटा बोन भयो हैन। त्यस्तै यो चाहिँ के गर्छ? यो चाहिँ यो बोनहरू जुन छ नि, यो के भन्छ? एपेन्डिकुलर बोनहरू के गर्छ? हाम्रो मेन एक्सिसलाई जोड्ने काम गर्छ हैन। मेन एक्सिसलाई के गर्छ? जुन सेन्ट्रल मैले एक्जियल एक्सक्लेटर सिस्टम पढ्यो नि, त्यसलाई चाहिँ के गर्ने काम गर्छ? जोड्ने काम गर्छ। त्यस्तै हामीहरू के गर्ने? अब यसका पुलाको चाहिँ केही इम्पोर्टेन्ट कुराहरू छ हैन, त्यसको बारेमा पढ्ने। त्यसपछि क्ल्याभिकलको बारेमा पढ्ने। त्यसपछि चाहिँ के गर्ने? पेल्भिक गडल्समा जाने है। सोल्जर गडल्सको बारेमा बुझ्ने अलिकति है। यसका पुलामा चाहिँ केही इम्पोर्टेन्ट कुराहरू छ हैन। यसका पुलाको बारेमा है अलि बुझ्ने। यो भनेको चाहिँ के हो?
इट इज अ फ्ल्याट बोन, फ्ल्याट वा ब्लेड बोन, BLADE है। स्कापुला भनेको चाहिँ यसलाई चाहिँ फ्ल्याट बोन वा ब्लेड बोन भनेर चिनिन्छ। यो एउटा चाहिँ के भयो, एउटा पोइन्ट भयो हैन। यसमा चाहिँ स्कापुलामा चाहिँ तीनवटा प्रोसेस हुन्छ। त्यो प्रोसेसको नाम चाहिँ के हो, कोराकोइड, एक्रोमियन एन्ड एस्पिनस प्रोसेस। यो तीनवटै प्रोसेस चाहिँ कहाँ हुन्छ, हाम्रो स्कापुलामा हुन्छ है। त्यस्तै कहिलेकाहीँ सोध्यो स्कापुला भनेको कुन क्याभिटीमा रहेको हुन्छ, त्यस्तै भनेको कहिलेकाहीँ सोध्यो आँखा कुन क्याभिटीमा रहन्छ, अर्बाइटल क्याभिटीमा हैन। त्यस्तै स्कापुला चाहिँ कुन क्याभिटीमा रहेको हुन्छ त ग्लेनोइड क्याभिटीमा है, ग्लेनोइड क्याभिटीमा रहेको हुन्छ है। स्कापुलाको बारेमा यति कुरा बुझ्ने, स्कापुला भनेको दुईवटा हुन्छ, एउटा भनेको राइट साइडमा र एउटा भनेको लेफ्ट साइडमा। स्कापुला दुईवटा हुन्छ। यो भनेको कस्तो बोन हो, फ्ल्याट बोन वा यसैलाई के भनिन्छ, ब्लेड बोन पनि भनिन्छ। यसमा चाहिँ तीनवटा प्रोसेस हुन्छ, कोराकोइड, एक्रोमियन र एस्पिनस प्रोसेस हुन्छ हैन। यो भनेको हाम्रो स्कापुला चाहिँ कुन क्याभिटीमा रहेको हुन्छ त ग्लेनोइड क्याभिटीमा रहेको हुन्छ है। त्यस्तै भनेको अब चाहिँ के बुझ्ने, क्ल्याभिकलको बारेमा बुझ्ने। स्कापुलाको बारेमा सकिसक्यो है। ल अलि छिटो छिटो गर्ने हैन, धेरै टाइम यसमै वेस्ट, स्केलेटल सिस्टममै वेस्ट भयो भने के हुन्छ, गाह्रो हुन्छ हैन। ल अब चाहिँ के गर्ने, अब क्ल्याभिकलको बारेमा बुझ्ने है। क्ल्याभिकलको बारेमा बुझ्दाखेरि क्ल्याभिकल भनेको कतिवटा हुन्छ, दुईवटा हुन्छ है। इट इज अ यसलाई चाहिँ अर्को नाम पनि छ है क्ल्याभिकललाई। इट इज अ ब्युटी बोन, इट इज अल्सो कल्ड लेख्दा पनि हुन्छ हैन। इट इज अल्सो कल्ड ब्युटी वा कलर हरिजोन्टल सबक्युटेनियस है, बुझ्ने। यसलाई चाहिँ ब्युटी बोन पनि भनिन्छ, क्ल्याभिकललाई कलर बोन वा हरिजोन्टल वा यसैलाई चाहिँ के भन्छ, सबक्युटेनियस है। त्यस्तै भनेको यसमा चाहिँ नट लेख्ने, नट फाउन्ड इन मेडुलरी क्यानल है। यो चाहिँ क्ल्याभिकल बोनमा चाहिँ के पाइँदैन, मेडुलरी क्यानल वा यसै भित्र रहेको हुन्छ रेड बोन म्यारो है, रेड बोन म्यारो। कहिलेकाहीँ सोधियो रेड बोन म्यारो नपाइने वा मेडुलरी क्यानल नपाइने बोन कुन हो त क्ल्याभिकल बोन हो। कुन बोन हो, क्ल्याभिकल बोन हो। त्यस्तै के लेख्ने हो, त्यस्तै के लेख्ने, कहिलेकाहीँ सोधियो फर्स्ट स्टार्ट ओसिफिकेसन। हाम्रो बडीको सबैभन्दा पहिला चाहिँ बन्ने बोन कुन हो, ओसिफिकेसन चाहिँ हुने बोन कुन हो त क्ल्याभिकल हो है, क्ल्याभिकल। यदि क्ल्याभिकल छैन भने, फर्स्टमा क्ल्याभिकल लिने छैन भने के हुन्छ, मेन्डिबल है, मेन्डिबल, जुन चाहिँ हाम्रो फेसियल बोनको मुभेबल बोन हो हैन। त्यस्तै कहिलेकाहीँ सोधियो क्ल्याभिकल चाहिँ के हुन्छ, इजिली फ्र्याक्चर हुन्छ, त्यसको चाहिँ त्यति सपोर्ट हुँदैन है। क्ल्याभिकलको सपोर्ट नभएर के हुन्छ, इजिली ब्रेकडाउन हुन्छ है। इजिली ब्रेकडाउन हुने बोन कुन हो, क्ल्याभिकल हुन। यदि कहिलेकाहीँ क्ल्याभिकलको फ्र्याक्चर भयो भने यो धेरै इम्पोर्टेन्ट भयो कारणले गर्दा तपाईँ फर्स्ट एडमा यसको पढ्नुहुन्छ हैन, फ्र्याक्चरको बारेमा पढ्दाखेरि। त्यो क्ल्याभिकलको जुन फ्र्याक्चर हुन्छ नि, यसमा चाहिँ एउटा प्रयोग गरिन्छ ब्यान्डेज। जुन कस्तो टेपको हुन्छ, T8 सेपको ब्यान्डेज प्रयोग गरिन्छ है, T8 सेपको ब्यान्डेज, BANDAGE ब्यान्डेज युज गरिन्छ है। यति कुरा चाहिँ यति कुरा बुझ्ने हैन। र यसमा चाहिँ के हुन्छ, यो चाहिँ
इजिली ब्रेकडाउन हुन्छ है, ब्रेकडाउन हुने बोन हो हैन। क्लेभिकलको बारेमा यति कुरा बुझ्ने हैन। यति बुझिसकेपछि हामी के गर्ने अलि अब पेल्भिक गडल्सको बारेमा बुझ्ने है। यो गडल्स अन्तर्गत दुईवटा भागमा विभाजन गरेको छ हैन, बाँडेको छ। एउटा सोल्जर गडल्स वा त्यसैलाई चाहिँ के भन्छ पेक्टोरियल्स गडल्स हैन, जस अन्तर्गत चारवटा बोन पर्छ। दुईवटा भनेको स्कापुला र दुईवटा भनेको क्लेभिकल। र स्कापुलाको बारेमा चाहिँ हामी के पढ्यो, यो भनेको एउटा फ्ल्याट बोन हो जसलाई ब्लेड बोन पनि भनिन्छ हैन। यसमा चाहिँ तीनवटा प्रोसेस हुन्छ, जसको प्रोसेसको नाम भनेको कुराक्वाइड, एक्रोमियन र एस्पिनस प्रोसेस हुन्छ। यो भनेको कुन क्याभिटीमा रहेको हुन्छ, ग्लेनोइड क्याभिटीमा रहेको हुन्छ स्कापुला हैन। त्यस्तै अब दुईवटा चाहिँ के को बारेमा बुझ्ने, क्लेभिकल बोनको बारेमा। क्लेभिकल बोन भनेको कस्तो बोन हो, यो भनेको ब्युटी बोन हो वा कलर बोन हो हैन, वा हरिजन्टल वा सबक्युटेनियस बोन पनि भनिन्छ। त्यस्तै यो क्लेभिकल बोन भित्र चाहिँ के हुन्छ भने मेडुलरी क्यानल वा रेड बोन म्यारो पाइँदैन है, पाइँदैन। त कहिलेकाहीँ सोधियो रेड बोन म्यारो वा मेडुलरी क्यानल नभएको बोन कुन हो, त क्लेभिकल बोन हो हैन। अनि कहिलेकाहीँ सोध्यो फर्स्ट स्टार्ट ओसिफिकेसन बोन भनेको कुन हो, क्लेभिकल बोन हो। यदि अप्सनमा छैन भने मेन्डिबललाई लिन सक्नुहुन्छ हैन। यदि कहिलेकाहीँ फ्र्याक्चर भयो क्लेभिकलको हैन वा डिस्लोकेसन केही भयो भने हामी कुन ब्यान्डेजको प्रयोग गर्छौँ, त T8 सेपको ब्यान्डेज चाहिँ के गर्छौँ, प्रयोग गर्छौँ। कहिलेकाहीँ सोधिन्छ T8 सेपको ब्यान्डेज चाहिँ कुन फ्र्याक्चर, कुन बोनको फ्र्याक्चरमा युज गरिन्छ, त क्लेभिकल बोनको फ्र्याक्चरमा युज गरिन्छ। र यो चाहिँ इजिली ब्रेकडाउन हुने बोन हो, किनकि यसको चाहिँ सपोर्ट त्यति मजबुत हुँदैन हैन। त्यस्तै अब चाहिँ हामीहरू के गर्छौँ, अब चाहिँ हामी के गर्ने, अब पेल्भिक गडल्सको बारेमा बुझ्ने है। के को बारेमा बुझ्ने, पेल्भिक गडल्सको बारेमा बुझ्ने हैन। ल यति कुरा भइसकेपछि गडल्स अन्तर्गतको अब सोल्जर गडल्स सकिसक्यो हैन। अब चाहिँ के गर्ने, अब पेल्भिक गडल्सको बारेमा बुझ्ने है। यति कुरा बुझ्नुस् हैन। छुटेका कुराहरू चाहिँ के गर्ने, कलेक्सन गर्ने। सरले नोट पठाउनुहुन्छ हैन, त्यो नोटबाट कलेक्सन गर्ने। नत्र पछि म के हुन्छु भने अब क्लास भोलि चाहिँ सकिन्छ स्केलेटल सिस्टम, अनि बाँकी रहेका कुराहरू लेखाइदिन्छु है। ल अब एउटा सकिसक्यो हैन, जुन चाहिँ सोल्जर गडल वा पेल्भिक गडल्स। अब चाहिँ के, अब सोल्जर गडल्स वा पेक्टोरियल गडल्स हैन। अब चाहिँ के पर्ने यसमा, पेल्भिक गडल्स है, पेल्भिक गडल्स, जस अन्तर्गत चाहिँ कतिवटा बोन पर्छ, यसैलाई चाहिँ पेल्भिक बोन पनि भनिन्छ, पेल्भिक बोन पनि भनिन्छ। यसैलाई पनि हिप बोन भनेर भनिन्छ हैन, हिप बोन। वा यसैलाई कहिलेकाहीँ सुन्नुहुन्छ, यसैलाई के भनिन्छ, पेल्भिक बोन्स हैन, हिप बोन्स वा इनोमिनेटिभ हैन, इनोमिनेट बोन पनि भनिन्छ है। वा यसको चाहिँ मेन भन्नुहुन्छ नि, यसको वास्तवमा नाम हो भने कोक्जल बोन है, कोक्जल बोन। जुन कतिवटा हुन्छ, दुईवटा हुन्छ। कतिवटा बोन हुन्छ, दुईवटा। कोक्जल बोन भनेको दुईवटा, त्यसैलाई पेल्भिक बोन भनेर सुनिन्छ हैन, हिप बोन वा इनोमिनेट बोन पनि भनिन्छ हैन। जुन चाहिँ कतिवटा हुन्छ, दुईवटा हुन्छ। राइट लेफ्ट गरी कतिवटा हुन्छ, दुईवटा हुन्छ हैन। र यो बोनको बारेमा पढ्नु भन्दा पहिला अलिकति यसको स्ट्रक्चर बुझ्ने। यो बोन चाहिँ कस्तो हुन्छ भने, यो भनेको यस्तो हुन्छ है, यस्तो हुन्छ। र यहाँबाट एउटा जोइन्ट बनाउँछ, पेल्भिक जोइन्ट हैन, यहाँबाट जोइन्ट बनाउँछ। यो यसैलाई भन्छ कोक्जल बोन। के भन्छ, कोक्जल वा पेल्भिक बोन भन्छ है, कोक्जल बोन। यो भनेको कोक्जल बोन।
एउटा यो र एउटा यो कतिवटा भयो दुईवटा भयो दुईवटा भयो र यहाँबाट यो भनेको ज्वाइन्ट हुन्छ जसलाई चाहिँ पेल्भिक ज्वाइन्ट भनिन्छ त्यसलाई के भनिन्छ पेल्भिक ज्वाइन्ट यहाँ पनि ज्वाइन्ट हुन्छ र यहाँबाट के निस्केको हुन्छ हाम्रो थाई निस्केको हुन्छ है यहाँबाट के निस्केको हुन्छ थाई निस्केको हुन्छ बुझिसक्नुभयो नि गडल्स भनेको पेल्भिक गडल्स र यसैलाई पेल्भिक बोन हैन हिप बोन वा इनोमिनेट बोन पनि भनिन्छ वा कोक्जल बोन वास्तवमा भन्यो भने पेल्भिक गडल्स अन्तर्गत पर्ने बोन चाहिँ वास्तविक नाम चाहिँ कोक्जल बोन हो जुन चाहिँ कतिवटा हुन्छ एउटा लेफ्टतिर हुन्छ एउटा भनेको राइटतिर हुन्छ हैन त दुवै गरेर कतिवटा एउटा र दुईवटा बोन भयो हैन र यही भित्र चाहिँ यहाँबाट चाहिँ के निस्केको हुन्छ लोअर लिम्स निस्केको हुन्छ लोअर लिम्स है यो जोइन्टबाट चाहिँ के गरेको हुन्छ लोअर लिम्स चाहिँ निस्केको हुन्छ अब चाहिँ बुझिसक्नुभयो यति अब यो बुझिसके गडल्सको बारेमा सकिसक्यो हैन केही इम्पोर्टेन्ट कुराहरू छ गडल्सको बारेमा हैन त्यो चाहिँ भनिदिन्छु र त्यसपछि चाहिँ के गर्ने हामी लिम्सको बारेमा सुरु गर्ने है लोअर लिम्स र अप्पर लिम्सको बारेमा सुरु गर्ने यति कुरा बुझिसक्नुभयो यसमा केही छैन हामी पढ्नु पर्ने चाहिँ अब चाहिँ यो भन्दा अलि बढी कुराहरू बुझ्ने छौं त्यसमा लिम्सकोमा है लिम्समा लोअर लिम्स र अप्पर लिम्सको बारेमा है ल म हेराउँ त्यो पिक्चर मात्रै बुझ्नलाई कहाँ हुन्छ भनेर त्यो अलिकति अब यो बुझिसकेपछि चाहिँ के गर्ने हामी अब चाहिँ पेल्भिक गडल्सको बारेमा केही इम्पोर्टेन्ट कुराहरू मैले लेखाइदिन्छु है केही इम्पोर्टेन्ट कुराहरू लेख्ने है त्यस्तै मैले लेखाएको थिएँ नि सोल्जर गडल्समा जस्तै स्कापुलाको बारेमा क्लेभिकलको बारेमा त्यस्तै के गर्ने यसमा पनि लेख्ने है पेल्भिक गडल्सको बारेमा जुन कतिवटा हुन्छ दुईवटा हुन्छ हैन यो कुरा भयो त्यस्तै यसैलाई चाहिँ के भनिन्छ हिप बोन भनेर सुन्नुहुन्छ कहिले हैन कहिले पेल्भिक बोन सुनेर सुन्नुहुन्छ कहिले इनोमिनेट बोन पनि भनेर सुन्नुहुन्छ वा कोक्जल बोन भनेर पनि सुन्नुहुन्छ है यसकै अर्को नाम भयो है पेल्भिक गडल अन्तर्गत पर्ने बोनको नाम हिप बोन पेल्भिक्स वा इनोमिनेट वा कोक्जल बोन भनेर जुन कतिवटा हुन्छ दुईवटा हुन्छ कतिवटा हुन्छ दुईवटा हुन्छ र त्यस्तै कहिलेकाहीँ सोधियो हाम्रो पेल्भिक क्याभिटी बनाउनको लागि पेल्भिक्स क्याभिटी बनाउनको लागि कतिवटा बोन मिलेर पेल्भिक क्याभिटी बनेको हुन्छ त चारवटा बोन मिलेर कतिवटा बोन मिलेर पेल्भिक क्याभिटिस बनेको हुन्छ चारवटा एउटा भनेको सैक्रम बनेको हाम्रो वर्टेब्रल कलम अन्तर्गत पर्ने हो हैन ब्याकबोन अन्तर्गतको एउटा सैक्रम मिल्छ त्यस्तै एउटा भनेको कोकिस है एउटा भनेको कोकिस र एउटा राइट कोक्जल बोन एउटा अनि त्यस्तै एउटा भनेको लेफ्ट कोक्जल बोन है यो चारवटा बोन मिलेर के बनाउँछ एउटा क्याभिटी बनाउँछ जुन क्याभिटीको नाम के हो पेल्भिक क्याभिटिस हो है पेल्भिक क्याभिटी यो भनेको यो कोक्जल बोन भनेको कस्तो बोन हो इट इज अ फ्ल्याट बोन है फ्ल्याट बोन कोक्जल भनेको कस्तो बोन हो फ्ल्याट बोन हो हैन र यही कोक्जल बोन अन्तर्गत पार्ट्स अफ कोक्जल्स बोन भन्नुस् हैन वा हिप बोन भन्नुस् एउटै कुरा हो कोक्जल बोन्स वा हिप बोन्स वा पेल्भिक्स बोन्स यसको चाहिँ पार्ट्स अफ कोक्जल बोन्स वा हिप बोन्स वा पेल्भिक्स बोन्स यसको चाहिँ पार्ट्स कतिवटा छ तीनवटा पार्ट्स छ है यसको कतिवटा पार्ट्स हुन्छ यो बोनको तीनवटा पार्ट्स हुन्छ र त्यो पार्ट्सको नाम के हो है त्यो पार्ट्सको नाम चाहिँ के हो सोधिन्छ एउटा भनेको इलियम हुन्छ है ELLUM इलियम हुन्छ एउटा भनेको इकियम हुन्छ एउटा भनेको के हुन्छ प्युबिस हुन्छ है प्युबिस हुन्छ एउटा भनेको प्युबिस र जुन यो इलियम जुन छ नि यसमा चाहिँ के हुन्छ यो तीनवटै पार्टमा चाहिँ तीनवटै पार्ट मध्ये जति फ्ल्याट बोनहरु छ नि जसबाट बोन म्यारो एस्पाइरेसन गरिन्छ है
त यही तीनवटा यो कोक्जल बोनको तीनवटै पाठबाट चाहिँ गरिन, यो दुईवटा पाठबाट गरिँदैन इचियम र प्युबिसबाट, तर गरिने चाहिँ बोन म्यारो एस्पाइरेसन चाहिँ इलियम पाठबाट है। इलियम पाठबाट बोन म्यारो एस्पाइरेसन गरिन्छ। सो दिन्छ बोन म्यारो एस्पाइरेसन गरिने कोक्जल बोनको चाहिँ कुन पाठबाट गरिन्छ त इलियम पाठको पनि पोस्टेरियर पार्टबाट है, पोस्टेरियर पार्टबाट के गरिन्छ बोन म्यारो एस्पाइरेसन गरिन्छ। अनि कहिलेकाहीँ हामीहरू केमा कन्फ्युजन हुन्छ, यही कन्फ्युजन चाहिँ के गर्ने दूर गरिहाल्ने है। कहिलेकाहीँ कन्फ्युजन के हुन्छ, हामी इलियम र इचियममा कन्फ्युजन भइरहेको हुन्छौँ हैन। इलियम यो भनेको ILLUM, त यो चाहिँ के भयो, यो हाम्रो हि बोनको पार्ट्स भयो है, हि बोन्सको। तर स्मल इन्टेस्टाइनको तीनवटै पार्ट मध्ये स्मल इन्टेस्टाइन है, स्मल इन्टेस्टाइनको पार्ट्समा चाहिँ एउटा पनि इलियम हुन्छ है। त ILEUM यो भनेको स्मल इन्टेस्टाइनको पार्ट हो है। कहिलेकाहीँ नझुकिने, यसमा र यसमा चाहिँ मान्छेहरू प्राय झुकिन्छ। डबल यल वाला जुन छ नि, जुन चाहिँ केसको पार्ट हो, हिप बोनको पार्ट हो, र हिप बोनमा पनि आई छ कि छैन, आई छ हैन, त्यसमा पनि आई छ, यसमा पनि आई छ, तर यसमा त स्मल इन्टेस्टाइनमा त आई छैन, स्मलमा आई छ छैन, इन्टेस्टाइनमा आई छ। त यो छोड्दिने, स्मलमा त आई छैन, यल छ हैन। र यो भनेको इलियम वाला जुन पार्ट छ नि, यो भनेको तपाईको स्मल इन्टेस्टाइनको पार्ट हो। यो इलियम वाला पार्ट छ नि, यो भनेको हाम्रो कोक्जल बोनको पार्ट हो है। यति कुरा चाहिँ कन्फ्युजन नहुने, यो कन्फ्युजन भइराख्ने हामीहरू चाहिँ आफै कन्फ्युजन हुन्थ्यो, त्यही भएर चाहिँ दुईटा कुरा लेखाइसक्यो। स्मल इन्टेस्टाइनको पार्ट भनेको तीनवटा पार्ट, डुडेनम, इलियम, जेजुनम हैन, जसमध्येको पार्टको नाम चाहिँ स्पेलिङ यो याद गर्ने है, ILEUM है। यसमा चाहिँ ILLUM छ है, यसमा चाहिँ ई छैन, यति कुरा यसमा के बुझ्ने, ई छैन हैन। तर इन्टेस्टाइनमा के छ, ई छ, ई को ठेकान ई को याद गर्ने है। इलियममा ई छ, त ई वाला जुन छ नि त इन्टेस्टाइनको पार्ट हो, यसमा चाहिँ ई छैन भने यो के को पार्ट हो, यो कहिलेकाहीँ झुकिआइदिन्छ। तलको मध्ये चाहिँ अब तलको मध्ये दिइहाल्यो इन्टेस्टाइनको, स्मल इन्टेस्टाइनको पार्ट कुन होइन। अब यस्तो क्वेसनहरू आयो भने हामीहरू कन्फ्युजन हुन्छ कि हुँदैन, कन्फ्युजन हुन्छ। कन्फ्युजन हुन्छ, त्यही भएर चाहिँ के मैले यो लेखाइदिएको है। ल यति कुरा बुझ्दै चाहिँ हामीहरू के गर्ने, अब चाहिँ लिम्सहरूको बारेमा पढ्ने है, लोअर लिम्स र अप्पर लिम्स। र लोअर लिम्स पढ्नुभन्दा पहिला चाहिँ के गर्ने, अप्पर लिम्सको बारेमा पढ्ने, त्यो सकिसकेपछि के गर्ने, हामी लोअर लिम्सको वा लेगको बारेमा पढ्ने है। 30वटा 60वटा बोनहरू, 60वटा भन्ने दुईटामा भयो 60 दुनी 120वटा, चारवटा 6वटा बोन सकिसक्यो है। 4वटा भनेको सोल्जर गडल वा पेक्टोरियल गडल्स अन्तर्गत 4वटा, 2वटा स्कापुला र 2वटा क्ल्याभिकल सकिसक्यो हैन। त्यस्तै अब पेल्भिक गडल्स अन्तर्गत 2वटा बोन हैन, राइट कोक्जल बोन र लेफ्ट कोक्जल बोन भनेको 2वटा बोन भयो, त्यो पनि सकिसक्यो। र यसैको बोनको अर्को नाम पनि भयो हैन। र यसमा पेल्भिक क्याभिटी कतिवटा बोन, कहिलेकाहीँ सोध्ने पेल्भिक क्याभिटी बनाउनको लागि कतिवटा बोन चाहिन्छ, 4वटा बोन मिलेर बनेको हुन्छ। त कुन बोन मिलेर बनेको हुन्छ, स्याक्रम, कोकिज र राइट कोक्जल बोन र लेफ्ट कोक्जल बोन भनेको 1 2 3 4, 4वटा भयो। त्यस्तै यो भनेको कस्तो बोन हो त, फ्ल्याट बोन हो, कोक्जल बोन हैन। त्यसकै यसको पार्टहरू हुन्छ हैन, हिप बोनको पार्टहरू हुन्छ वा कोक्जल बोनको 3वटा पार्ट हुन्छ, इलियम, इकियम र प्युबिस हैन। र जुन चाहिँ यो तीनवटै पार्ट मध्ये कहिलेकाहीँ सोध्यो बोन म्यारो एस्पाइरेसन गर्ने चाहिँ कुन पार्ट हो त इलियम पार्ट हो, जसको चाहिँ पोस्टेरियर भागबाट के गरिन्छ, बोन म्यारो एस्पाइरेसन गरिन्छ हैन। त्यस्तै यो जुन इचियम, एकैछिन है ल, जुन यो जुन कन्फ्युजन भइराख्ने, यो कोक्जल बोनको पार्टमा चाहिँ कन्फ्युजन भइराख्ने र स्मल इन्टेस्टाइनको पार्टमा कन्फ्युजन भइराख्ने है। त यति कुरा बुझ्ने, जुन ई वाला छ नि, यो जुन ई वाला छ नि, त जुन कुन ई वाला जुन हुन्छ नि, जुन चाहिँ के को पार्ट हो, स्मल इन्टेस्टाइनको पार्ट हो है। आ जुन ई छैन त्यो चाहिँ के को पार्ट हो, पेल्भिक बोन वा कोक्जल बोनको चाहिँ पार्ट्स हो है। यति कुरा बुझ्दै हामीहरू के गर्ने, अब अप्पर लिम्सको बारेमा बुझ्ने है। अब यति बुझ्दै हामी के गर्छौँ, मेट्छौँ है। लेखिसक्नुभयो नि, मेट्छु है, मेटौ।
ल अब छिटो छिटो गर्ने है। लिङ्क चाहिँ के हुन्छ, आफै चाहिँ कट छ भने फेरि त्यही पहिल्यैकै पठाएकै लिङ्कमा के गर्ने, थिच्ने अनि फेरि जोइन हुने है। आज के गर्ने, स्केलेटल सिस्टम सक्ने अनि भोलि चाहिँ जोइन्टहरूको बारेमा चाहिँ पढेर स्केलेटल सिस्टम सकिन्छ है। ल अब यो पढ्नुभन्दा पहिला के गर्ने, अलिकति यसको के गर्ने, स्ट्रक्चर बनाउने हैन। यो भनेको हाम्रो के भयो, यसका पुला भयो है। यो भनेको के, कुन बोन भयो, क्ल्याभिकल। अब जुन यहाँबाट के हुन्छ, एउटा जोइन्ट बन्छ है। यो पछाडिको हो, यसका पुला भनेको पछाडितिरको है। यो भनेको क्ल्याभि भनेको अगाडिको बोन भयो हैन। त्यस्तै यो भनेको जोइन्ट भयो है। यसलाई चाहिँ कुन जोइन्ट भनिन्छ, सोल्जर जोइन्ट। SHOULDER सोल्जर जोइन्ट है। सोल्जर जोइन्ट हैन। यही जोइन्ट भनेको के हो, यो जोइन्ट भनेको बल एन्ड सकेट जोइन्ट हो। कस्तो जोइन्ट हो, हामी चाहिँ भोलि पढ्छौँ जोइन्टको बारेमा, तैपनि अलिकति भनिदिन्छु हैन। यो भनेको कस्तो जोइन्ट हो, बल एन्ड सकेट जोइन्ट हो। एउटा यो र हिप जोइन्ट भनेको कस्तो जोइन्ट हो, बल एन्ड सकेट जोइन्ट हो है। जति गडल छ नि, पेल्भिक गडल्स वा सोल्जर गडल्स, यो भनेको कस्तो जोइन्ट अन्तर्गत पर्छ, बल एन्ड सकेट जोइन्ट अन्तर्गत पर्छ। त्यस्तै अब यहाँबाट यो सोल्जर जोइन्टबाट तलतिर चाहिँ के निस्केको हुन्छ हाम्रो, यसरी है, यसरी यसरी भनेको हाम्रो आर्म्स आएको हुन्छ है। आर्म्स भनेको आर्म्स भयो हैन। यो के भयो, आर्म्स भयो है। यो यहाँ मसलहरु हुन्छ, यो भनेको आर्म्स भयो। यसलाई चाहिँ कुन बोन भनिन्छ, हेमुरस। कुन बोन भनिन्छ, हेमुरस वा फनी बोन भनेर सोध्यो है। फनी बोन भनेर सोध्यो भने कुन बोन हुन्छ, हेमुरस बोन हुन्छ है। हेमुरस हुन्छ। त्यस्तै यहाँ चाहिँ के हुन्छ भने, यहाँ बीचमा चाहिँ के हुन्छ, एउटा जोइन्ट बनाउँछ है। हेमुरस पछि के हुन्छ, एउटा जोइन्ट बन्छ हैन। एउटा जोइन्ट बन्छ। त्यसलाई चाहिँ कुन जोइन्ट भनिन्छ, इल्बो जोइन्ट भनिन्छ है। इल्बो जोइन्ट्स है, इल्बो जोइन्ट्स भनिन्छ। र यो जोइन्ट भन्दा तलतिर दुईवटा बोन आएको हुन्छ है। दुईवटा बोन आएको हुन्छ हैन। एकैछिन है, दुईवटा बोन आएको हुन्छ है। यो मोटो मोटो भयो, त्यो नबुझ्ने हैन, बुझ्ने मात्रै। यो भनेको हाम्रो औँलातिरको, बुढी औँला हुन्छ नि, बुढी औँला, यो बुढी औँला भयो हैन। बुढी औँलातिरको बोन चाहिँ के हुन्छ भने अलि मोटो हुन्छ, जुन चाहिँ कुन बोन हो, रेडियस हो है। रेडियस। र यसतिरको अलि पातलो छ नि, अलिकति मात्रै हुन्छ यो भन्दा हैन। यो भनेको औँला हो। औँला यो भनेको कतिवटा हुन्छ, एउटा हुन्छ। रेडियस भनेको कतिवटा हुन्छ, एउटा हुन्छ। र हेमुरस भनेको यो पनि एउटा हुन्छ है। त्यस्तै यो बुझिसकेपछि चाहिँ के हुन्छ, त्यसपछि के बुझ्ने, हाम्रो यहाँको कलाइको बुझ्ने हैन। कलाई भनेको यहाँको, जहाँ चाहिँ हामी घडी लाउँछौँ हैन। घडी लाउने चाहिँ यहाँ भनेको कुन बोन रहेको हुन्छ, कार्पल्स बोन्स रहेको, जुन कतिवटा हुन्छ, 8 वटा हुन्छ है। एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, 6 वटा, 7 वटा, 8 वटा है। यो भनेको कुन बोन भयो, कार्पल्स बोन भयो है।
कार्पस बोन जुन कतिवटा रहेको हुन्छ 8 वटा रहेको हुन्छ है 8 वटा रहेको हुन्छ हैन 8 वटा रहेको हुन्छ र यही कार्पस बोन अन्तर्गत पर्ने 8 वटा बोन अन्तर्गत पर्ने एउटा भनेको पिसिफर्म बोन हुन्छ कुन हुन्छ एउटा पिसिफर्म बोन हुन्छ है पिसिफर्म बोन पिसिफर्म बोन हुन्छ र यही बोन भनेको कस्तो बोन हो सेसामोइड बोन हो बाँकी भनेको सर्ट बोन हो हैन कार्पल्स अन्तर्गत 7 वटा भनेको सर्ट बोन हो तर पिसिफर्म भनेको कस्तो बोन हो सेसामोइड बोन हो है सेसामोइड बोन हो यति बुझ्ने हैन यति बुझिसकेपछि चाहिँ हामी के गर्ने अब तलतिर आउने हैन जहाँ चाहिँ पाम्स हुन्छ पाम्स हैन पाम्सको बोनहरू पढ्ने कतिवटा हुन्छ 5 वटा हुन्छ हैन पीबाट पाम्स र पीबाट 5 1 3 4 5 5 वटा चाहिँ के हुन्छ भने मेटाकार्पल्स हुन्छ है मेटाकार्पल्स कतिवटा हुन्छ 5 वटा हुन्छ हैन त्यस्तै भनेको यसैलाई चाहिँ पाम्स बोन पनि भनेर चिनिन्छ के पाम्स बोन भनेको कुन बोन भयो मेटाकार्पस बोन भयो है पाम्स बोन भनेर सोध्यो भने कुन बोनलाई भनिन्छ मेटाकार्पस बोनलाई भनिन्छ त्यस्तै भनेको अब चाहिँ के बुझ्ने फ्लेन्जेस है अब यो साइडतिर चाहिँ बुढी औँला हुन्छ हैन यो बुढी औँला भयो जसमा चाहिँ कतिवटा बोन हुन्छ 2 वटा बोन हुन्छ त्यसपछि अर्को फिंगर 3 वटा 4 वटा त्यसपछि 5 वटा यसमा चाहिँ कतिवटा बोन हुन्छ बुढी औँलामा चाहिँ 2 वटा हुन्छ र यसमा चाहिँ 3 वटा त्यसपछि 3 वटा त्यसपछि 3 वटा त्यसपछि 3 वटा यो बाँकी सबैमा चाहिँ के हुन्छ भने 3 वटा बोन हुन्छ र 3 वटा 3 का 3 3 3 6 3 3 9 3 चौका 12 12 2 12 1 13 1 14 कतिवटा बोन भयो यो भनेको फेलेन्जेस हो है फेलेन्जेस भनेको कतिवटा बोन हुन्छ 14 वटा बोन हुन्छ है सबैभन्दा बढी हाम्रो पाइने बोन चाहिँ कुन हो फ्लेन्जेस हो है फ्लेन्जेस फ्लेन्जेस बोन चाहिँ हाम्रो सबभन्दा बढी पाइने बोन फ्लेन्जेस बोन हो है यति कुरा बुझिसकेपछि चाहिँ हामीहरू के गर्ने काउन्ट गर्ने है यति कुरा बुझ्नुभयो नि यहाँबाट के हुन्छ यो पछाडिको यो पिक्चर भयो हैन यो भनेको पछाडितिर के रहेको हुन्छ यसका पुला रहेको हुन्छ जुन चाहिँ 2 वटा हुन्छ र क्लाभिकल रहेको हुन्छ यो एउटा ह्यान्ड्सको भयो है एउटा ह्यान्ड्सको भयो यसका पुला भनेको एउटा ह्यान्ड्सतिरको कति रहेको हुन्छ एउटा र एउटातिरको एउटा क्लाभिकल 2 वटा भयो त्यस्तै भनेको त्यसपछि हाम्रो यहाँ जोइन्ट बनाउँछ एउटा कुन जोइन्ट यसलाई चाहिँ सोल्जर जोइन्ट भनिन्छ त्यसबाट के निस्केको हुन्छ बोन निस्केको हुन्छ कुन बोन हेमुरस बोन जुन कतिवटा हुन्छ एउटा हुन्छ त्यसकै अर्को नाम चाहिँ फनी बोन पनि हो हैन त्यसपछि चाहिँ यहाँबाट पनि यहाँ एउटा जोइन्ट बनाएको हुन्छ जसको जोइन्टको नाम चाहिँ इल्बो जोइन्ट हो इल्बो जोइन्ट भनेको कस्तो हिङ जोइन्ट हो हैन इल्बो जोइन्ट हो हैन त्यस्तै यो जोइन्टबाट तलतिर 2 वटा बोन निस्केको हुन्छ एउटा भनेको रेडियस र एउटा भनेको अल्ना रेडियस भनेको हाम्रो बुढी औँलातिरको बोन हो हैन यो बुढी औँलातिरको साइडतिरको बोन भयो कुन बोन भयो रेडियस बोन भयो अनि एउटा भनेको अल्ना भयो है अल्ना भयो एउटा एउटा त्यसपछि चाहिँ के हुन्छ भने मेटाकार्पस हुन्छ के हुन्छ कार्पस जुन चाहिँ हामी घडी लाउँछ नि घडी लाउँछ हैन अनि त्यसलाई चाहिँ के भनिन्छ कार्पस बोन भनिन्छ जुन चाहिँ कतिवटा हुन्छ 8 वटा हुन्छ र 8 वटा मध्ये चाहिँ एउटा बोन भनेको के हुन्छ पिसिफर्म बोन हुन्छ जुन चाहिँ कस्तो बोन हो सेसामोइड बोन हो है सेसामोइड बोन अन्तर्गत एउटा पटेला र एउटा पिसिफर्म बोन हुन्छ त पिसिफर्म अन्तर्गत एउटा कार्पस जुन छ नि 8 वटा त 8 वटा मध्ये एउटा यस मध्येको एउटा बोन चाहिँ के हुन्छ पिसिफर्म बोन हुन्छ जुन चाहिँ सेसामोइड बोन हो त्यस्तै त्यसपछि चाहिँ के छ भने त्यसपछि भनेको मेटाकार्पस आउँछ मेटाकार्पस भनेको कतिवटा बोन हुन्छ 5 वटा बोन हुन्छ त्यसलाई चाहिँ के भनिन्छ पाम्स बोन पनि भनिन्छ हैन पाम्स बोन भनिन्छ त्यस्तै त्यसपछि चाहिँ के आयो फ्लेन्जेस आयो है फ्लेन्जेस भनेको 14 वटा बोन हुन्छ कतिवटा बोन हुन्छ 14 वटा बोन हुन्छ बुढी औँलामा 2 वटा हुन्छ बाँकी सबैमा 3 वटा हुन्छ त 3 चौका 12 12 2 14 वटा बोन भयो है
यति बुझिसक्नुभयो नि? यतिसम्म बुझिसक्नुभयो भने अब अगाडि बढ्ने है। ल के गर्ने अब अगाडि बुझ्ने है। अब यति बुझिसकेपछि जुन चाहिँ यो कुन भयो, यो भनेको अप्पर लिम्स भयो हैन। त अप्पर लिम्समा चाहिँ हामीहरू के पढ्यौ? एउटा स्कापुला, एउटा भनेको क्लेभिकल हैन, एउटा स्कापुला र एउटा भनेको क्लेभिकल। यो भनेको यो चाहिँ के अन्तर्गत पर्छ हाम्रो? यो सोल्जर गार्डस अन्तर्गत पर्छ। के अन्तर्गत पर्छ? सोल्जर गार्डस अन्तर्गत पर्छ है। त यो छोडिदिने हैन, यो बुझ्नलाई मात्रै लेखेको हैन। अब चाहिँ हाम्रो कतिवटा भयो बोन भयो? एउटा भनेको हेमुरस हैन, त्यस्तै यो भनेको आर्म्सको भयो, यो भनेको फोर आर्म्स भएको भयो है। यो बोन यो रेडियस अल्ना चाहिँ के अन्तर्गत पर्छ? फोर आर्म्स अन्तर्गत पर्ने बोन हो है, फोर आर्म्स भन्छ हैन। यसलाई हेमुरसलाई चाहिँ कुन अन्तर्गत भयो? यो आर्म्स अन्तर्गत पर्ने बोन भयो है। आर्म्स अन्तर्गत एउटा बोन पर्छ हेमुरस, र फोर आर्म अन्तर्गत दुईवटा, र ह्यान्ड्स अन्तर्गत यो सबै भयो है तलतिरको। ल अब चाहिँ पुग्छ कि पुग्दैन हैन। एउटा भनेको हेमुरस भयो, एउटा भनेको रेडियस, एउटा अल्ना, यो कतिवटा बोन भयो? तीनवटा भयो। त 8 3 कतिवटा भयो? 8 3 11 हैन, कार्पस 8 वटा, 8 3 11, 11 11 5 कति भयो? 11 11 5 भनेको 16, र 16 14, 16 14 भनेको 16 र 14, र 6 4 10 को 0, क्यारी 1 3, 30 वटा भयो। एउटा ह्यान्डमा 30 वटा भयो भने अर्को ह्यान्डमा पनि 30 वटा हुन्छ हैन। र 30 र 30 कति भयो? 60 भयो कि भएन? 60 भयो। अब 60 वटा बोन बुझिसकेपछि अब बाँकी हाम्रो कति बस्यो? 60 बस्यो। 6 वटा बोन त हामीहरू पढिसक्यौं हैन। मतलब सोल्जर गडल्स अन्तर्गत 4 वटा र पेल्भिक गडल्स अन्तर्गत 2 वटा। त 4 2 6 वटा बोन सकिसक्यो हैन। र बाँकी रह्यो हाम्रो 120 वटा बोन। त 120 वटा बोन अन्तर्गतको हाम्रो अप्पर लिम्स अन्तर्गत पर्ने 60 वटा बोन सकिसक्यो। एउटा ह्यान्ड्समा चाहिँ 30 वटा र अर्को ह्यान्ड्समा 30 वटा हैन, हातमा। त त्यो कतिवटा भयो? 30 60 वटा बोन सकिसक्यो। अब चाहिँ अप्पर लिम्सको सकिसकेपछि अब के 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 बुझ्ने हामीहरू? लोअर लिम्सको बारेमा बुझ्ने है, लोअर लिम्सको बारेमा। र यस अन्तर्गत पनि के हुन्छ? कार्पल्स बोनको चाहिँ 8 वटैको नामहरू छ हैन। त्यो नामहरू स्काफोइड के छ हामीहरूलाई त्यति आवश्यकता छैन हैन, बेकारमा किन लेखिराख्ने हैन, त्यो चाहिँ आवश्यक छैन है। आवश्यक छ जुन छ नि त्यो मैले लेखिसकेको छु। पिसिफर्म बोन भनेको एउटा बोन अन्तर्गत पर्छ, कार्पस बोनको नाम हो एउटा, जस चाहिँ कस्तो बोन हो? सेसामोइड बोन हो है। यति कुरा बुझिसकेपछि के गर्ने? यति कुरा मात्रै बुझ्नु, बढी कुरा लेख्नु पर्दैन। यति बुझिसकेपछि अब के गर्ने हामीहरू? लोअर लिम्सको बारेमा पढ्ने है, लेगको बारेमा। ल अब मेट्छु यो। यति बुझिसकेपछि के गर्ने हामी? अब लोअर लिम्सको बारेमा पढ्ने है। लोअर लिम्सको क्लास सकिसक्छ हैन। भोलि चाहिँ जोइन्टहरूको बारेमा हैन, लिगामेन्ट टेन्डनको बारेमा यी कुराहरू भनिदिन्छु, र त्यसपछि चाहिँ अर्को कुरा पढ्ने है। माइक्रोबायोलोजी होस् या जुनसुकै सरले जति दिनुभएको छ नि त्यो मध्ये चाहिँ कुनै एउटा पढ्ने है। ल यति बुझिसकेपछि अब के गर्ने हामीहरू? चाहिँ लोअर लिम्सको बारेमा पढ्ने है। है अब यो लोअर लिम्सको बारेमा, यो भनेको कोक्जल बोन हो है, कोक्जल बोन हो हैन। कतिवटा हुन्छ? दुईवटा, एउटा यो र एउटा यो, कतिवटा भयो? दुईवटा। र यहाँबाट के हुन्छ भने एउटा जोइन्ट हुन्छ, यो भनेको एउटा जोइन्ट बनाउँछ।
यो भनेको एउटा जोइन्ट भन्छ जसलाई पेल्भिक जोइन्ट भनिन्छ। के भनिन्छ? पेल्भिक जोइन्ट। जुन माथिको सोल्जर गडल थियो त्यहाँ चाहिँ जोइन्ट बनाएको थियो त्यसलाई के भनेको थियो? सोल्जर जोइन्ट। र यसलाई चाहिँ के भन्ने? सेम त्यस्तै छ है, सेम त्यस्तै छ, अलि खाइ नाम मात्रै फरक छ हैन। यहाँ भनेको एउटा जोइन्ट बनायो, त्यहाँ पनि एउटा जोइन्ट बनाएको थियो जुन चाहिँ क्लेभिकल र स्कापुलाको जोडिएर चाहिँ जोडेको हुन्छ हैन। यो के भन्छ त्यसलाई? सोल्जर गडल्स अन्तर्गत एउटा जोइन्ट बनाएको थियो हैन, जुन चाहिँ सोल्जर जोइन्ट थियो। यहाँ एउटा जोइन्ट बनाएको छ पेल्भिक गडल्स अन्तर्गत, त्यसकै नाम चाहिँ के भयो? त्यसैबाट पेल्भिक जोइन्ट्स। र यही जोइन्ट्सबाट चाहिँ के हुन्छ? हाम्रो थाइहरू हैन निस्केको हुन्छ, फिमरस हैन, टिबिया, फिबुला हैन, यी कुराहरू चाहिँ के हुन्छ? यहीबाट निस्केको हुन्छ, यो कोक्जल बोनबाट है, जसलाई पेल्भिक बोन पनि भनिन्छ। अब यहाँबाट यसरी है, यसरी आयो, यो भनेको के भयो? हाम्रो थाई बोन भयो है, थाई बोन वा यसै मेन चाहिँ नाम चाहिँ यसको फिमर हो है, फिमर। यो फिमरको बारेमा अलि इम्पोर्टेन्ट कुराहरू बुझिहाल्ने है, यही बुझ्ने, पछि किन बुझ्ने? कहिलेकाहीँ सोधियो 45 सेन्टिमिटर लेन्थ हुन्छ यसको। यो फिमरको लेन्थ भनेको 45 सेन्टिमिटर हुन्छ र यो भनेको लार्जेस्ट बोन हो र स्ट्रङ्गेस्ट बोन पनि हो है। लङ्गेस्ट बोन बनेर सोधियो, लङ्गेस्ट बोन वा लङ्गेस्ट बोन वा यसैलाई चाहिँ के भन्छ? स्ट्रङ्गेस्ट बोन, स्ट्रङ्गेस्ट बोन है। यो सबैभन्दा चाहिँ यसको लेन्थ सोधियो भने 45 सेन्टिमिटरको 18 इन्च हुन्छ है, नझुकिने। यसकै के भयो? 18 इन्च वा 45 सेन्टिमिटर वा 18 इन्च वा यसैलाई के भन्छ? लङ्गेस्ट बोन वा स्ट्रङ्गेस्ट बोन है, फिमरलाई, फिमरलाई। र यो फिमर फ्र्याक्चर भयो भने के हुन्छ भने ब्लिडिङ बढी हुन्छ है, ब्लिडिङ भनेको सिभियर ब्लिडिङ हुन्छ हैन। र यो भनेको कुन बोन भयो? फिमर भयो है, यो थाई अन्तर्गत भयो। त्यस्तै अब चाहिँ के हुन्छ भने यहाँबाट चाहिँ के हुन्छ भने दुईवटा बोन, यहाँ चाहिँ एउटा जोइन्ट बनाउँछ हैन, यहाँ चाहिँ के हुन्छ? एउटा जोइन्ट हुन्छ, त्यसलाई चाहिँ नी जोइन्ट भनिन्छ है, नी जोइन्ट भनिन्छ। कुन जोइन्ट भनिन्छ? नी जोइन्ट। कुन जोइन्ट भनिन्छ? नी जोइन्ट है। यो भने यो नी जोइन्ट भनेको कहिलेकाहीँ सोधिन्छ, यो सबभन्दा लार्जेस्ट जोइन्ट हो है। सबभन्दा लार्जेस्ट जोइन्ट भनेको कुन जोइन्ट हो? नी जोइन्ट हो, लार्जेस्ट जोइन्ट। लार्जेस्ट जोइन्ट भनेको नी जोइन्ट हो। यस अन्तर्गत चाहिँ माथिबाट एउटा पटेला बोन हुन्छ, जुन चाहिँ हाम्रो गोर चाहिँ खुट्टा चाहिँ के स्ट्रेट गरेर यसरी हात चलाउनुहुन्छ नि, अगाडि पछाडि जुन गइरहेछ नि, त्यो चाहिँ कुन कुन बोन हो? पटेला हो। कुन बोन हो? नी जोइन्ट अन्तर्गत माथितिर रहेको एउटा बोन हुन्छ जसको नाम पटेला हो है, पटेला बोन हो। जुन कतिवटा हुन्छ? एउटा खुट्टामा एउटा हुन्छ। कतिवटा हुन्छ? एउटा हुन्छ। फिमर भनेको कतिवटा हुन्छ? एउटा हुन्छ है, फिमर भनेको एउटा हुन्छ र पटेला भनेको पनि एउटा बोन, एउटा हुन्छ। यो भनेको पटेला भनेको कस्तो बोन हो? सेसामोइड बोन हो है, सेसामोइड बोन। कार्पसको पिसिफर्म बोन र हाम्रो यहाँ लेग्स अन्तर्गतको चाहिँ यो पटेला भनेको कस्तो बोन हो? सेसामोइड बोन हो है। त्यसपछि चाहिँ के हुन्छ भने यो नी जोइन्टबाट तलतिर दुईवटा बोन निस्केको हुन्छ हैन, दुईवटा बोन निस्केको हुन्छ। यो भनेको हाम्रो कुन बोन हो? यो मोटो वाला जुन हुन्छ नि, जुन हुन्छ टिबिया। टिबिया भनेको कस्तो हुन्छ? धेरै मोटो हुन्छ र यो भनेको धेरै पातलो हुन्छ। मैले मोटो नै ठिकै छ, यो भनेको यो भन्दा त पातलै भयो हैन, यो भनेको धेरै पातलो हुन्छ है। यो भनेको टिबिया भयो, यो टिबिया भयो र यो साइडतिरको के भयो? फिबुला, फिबुला बोन भयो, जुन कतिवटा हुन्छ? एउटा हुन्छ। र टिबिया भनेको कतिवटा हुन्छ? एउटा हुन्छ। र टिबियालाई कहिलेकाहीँ सोधियो साइन बोन भनेर, SHINE, साइन बोन भनेर चिनिने बोन कुन हो? त्यो टिबिया हो है। कुन बोन हो? टिबिया बोन हो। र कहिलेकाहीँ सोधियो फिबुला भनेको कस्तो बोन हो? त थिनेस्ट बोन हो। थिनेस्ट बोन भनेको पातलो बोन हो है। कस्तो बोन हो? पातलो बोन हो। कहिलेकाहीँ सोधियो ग्राफ्टिङ बोन भनेर कुन बोनलाई भनिन्छ?
यो बोन चाहिँ ग्राफ्टिङ पनि गर्न सक्छौ है। एकैछिन है, ग्राफ्टिङ बोन भनेर पनि फिबुलालाई भनिन्छ। अब त्यसपछि कुरा के आयो, त्यसपछि हामी के पढाएको थियौं त्यसमा ह्यान्ड्समा कार्पल्स, तर यसमा के हुन्छ भने टार्सल हुन्छ है। यसमा के हुन्छ, टार्सल कतिवटा हुन्छ, 7 वटा हुन्छ। कार्पल्समा चाहिँ 8 वटा हुन्छ, तर यसमा चाहिँ के हुन्छ भने 7 वटा हुन्छ। 2 3 4 5 6 7 कतिवटा बोन हुन्छ, टार्सल बोन भनेको 7 वटा हुन्छ है। टार्सल बोन भनेको कतिवटा हुन्छ, 7 वटा हुन्छ। त्यसपछि टार्सल पछि के आउँछ, मेटाटार्सल। के हुन्छ, मेटाटार्सल। एउटा, दुईटा, तीनटा, चारवटा अनि पाँचवटा। पाँचवटा भनेको के हुन्छ, मेटाटार्सल। मेटाटार्सल कतिवटा भयो, 5 वटा भयो है। त्यसपछि चाहिँ के हुन्छ भने फ्लेन्जेस हुन्छ है। एउटा, दुईटा, तीनटा, चारवटा, 5 वटा फ्लेन्जेस हुन्छ। 5 वटा फ्लेन्जेसमा कहीँ दुईटा चाहिँ बुढियौला भयो हैन, दुईवटा यो भयो, 3 वटा भनेको यो भयो, 3 वटा भनेको यो, 3 वटा यो, 3 वटा यो, त के भयो 12 12 2 14। फ्लेन्जेस भनेको कतिवटा भयो, फ्लेन्जेस भनेको 14 वटा भयो है। 14 वटा भयो। यति कुरा बुझ्ने है। पेल्भिक जोइन्ट अन्तर्गत निस्केको थाइबाट सुरु भयो हैन। थाइमा चाहिँ एउटा बोन पाउँछ जसको नाम चाहिँ फिमर हो, जुन चाहिँ एउटा हुन्छ, एउटा खुट्टामा चाहिँ एउटा हुन्छ, जसको लेन्थ चाहिँ 45 सेन्टिमिटर वा 18 इन्च भन्न सकिन्छ। यो भनेको लङ्गेस्ट पनि हो, स्ट्रङ्गेस्ट पनि हो हैन। त्यसपछि चाहिँ के बुझ्ने, त्यसपछि एउटा जोइन्ट बनाउँछ हैन, र जोइन्टको नाम चाहिँ कुन जोइन्ट हो, नी जोइन्ट हो, र त्यो जोइन्ट चाहिँ कस्तो जोइन्ट हो, लार्जेस्ट जोइन्ट हो हैन। त्यसमाथि चाहिँ एउटा बोन रहेको हुन्छ जसको नाम पटेला हो, र त्यो पटेला चाहिँ कस्तो बोन हो, सेसामोइड बोन हो। त्यो चाहिँ कतिवटा, एउटा खुट्टामा एउटा रहेको हुन्छ। त्यसपछि चाहिँ के हुन्छ भने दुईवटा बोन निस्केको हुन्छ, एउटा भनेको टिबिया हुन्छ र एउटा भनेको फिबुला, र एउटा खुट्टामा एउटा हुन्छ हैन। टिबिया भनेको एउटा हुन्छ जसलाई साइन बोन पनि भनिन्छ, र अर्को भनेको फिबुला हुन्छ, त्यसलाई चाहिँ थिनेस्ट बोन भनिन्छ, ग्राफ्टिङ भनिन्छ हैन। त्यसपछि चाहिँ के हुन्छ, टार्सल हुन्छ। टार्सल भनेको कतिवटा हुन्छ, 7 वटा हुन्छ हैन। त्यसपछि मेटाटार्सल जुन चाहिँ 5 वटा हुन्छ, र त्यसपछि चाहिँ के हुन्छ, फ्लेन्जेस जुन चाहिँ 14 वटा हुन्छ, र यी सबै बोनहरू जोडियो भने कतिवटा पुग्छ, हाम्रो 30 वटा बोन पुग्छ है। जोड्नुस् है, जोड्नुस् ल। यो दुईवटा कोक्जल बोन भनेको त यो त पेल्भिक गडल्स अन्तर्गत पर्ने बोन भयो। यो त काउन्ट गर्नै भएन हैन, त्यो पेल्भिक गडल्स अन्तर्गत पर्यो। हाम्रो त लोअर लिम्स पढिराखेका छौ। के पढिराखेका छौ, लोअर लिम्स, वा यसलाई के भनिन्छ, लेग अन्तर्गतका बोनहरू पढिराखेका छौ हैन। त यस अन्तर्गतका बोनहरूमा चाहिँ एउटा भनेको के भयो, थाइका बोन भयो एउटा। त्यसपछि पटेला अन्तर्गत एउटा, दुईवटा भयो। त्यसपछि टिबिया एउटा, 3 वटा, र फिबुला एउटा, 4 वटा बोन भयो। र 4 वटा बोन भइसकेपछि 4 वटा यो भयो हैन, त 7 4 11 वटा भयो, र 11 11 5 कतिवटा भयो, 11 11 5 16, र 16 14 जोड्नुस् है। 16 र 14, 6 4 10 0 क्यारी 1, त 1 2 3 30 भयो। त एउटा खुट्टामा एउटा मतलब खुट्टामा वा लेग्समा 30 वटा भयो भने दुईवटा खुट्टामा कतिवटा भयो, 60 वटा भयो। भयो कि भएन, भयो। त यो 60 वटा एउटा लेग्समा, दुईवटा लेग्समा 60 वटा भयो, र त्यो ह्यान्ड्सको एउटा ह्यान्डमा 30 वटा भएको थियो, त दुईटा ह्यान्ड्समा 60 60 60 120 वटा बोनहरू पढिसक्यौ हैन। त्यसपछि भनेको अब गडल्सको कुराहरू आयो। त्यो त पेल्भिस गडल्समा कतिवटा, दुईवटा हैन, कोक्जल बोन राइट लेफ्ट गरी। त्यस्तै भनेको सोल्जर गडल्स वा पेक्टोरियल गडलमा 4 वटा बोन हैन, दुईवटा स्कापुलर, दुईवटा क्लेभिकल, त 4 2 6 वटा, र यो भनेको 60 वटा ह्यान्ड्सको भयो, र लेग्सको 60 वटा, 60 60 120, र 4 भनेको स्कापुला र क्लेभिकल, त 124, आ दुईवटा कोक्जल, त कतिवटा भयो, 126। यो भनेको के अन्तर्गत पर्ने बोन भयो, हाम्रो एपेन्डिकुलर बोन, एपेन्डिकुलर एस्केलेटल सिस्टम अन्तर्गत पर्ने चाहिँ बोनहरू भयो है। यति कुरा चाहिँ अब सकिसक्यो हैन।
अब 9 पनि बजिसक्यो। अब सरले चाहिँ क्लास लिनुहुन्छ हैन। अब त्यसपछि चाहिँ हाम्रो क्लास चाहिँ आजको लागि यति राख्नुस् हैन। 9 बजिसक्यो। अब त्यसपछि चाहिँ के हुन्छ भने भोलि चाहिँ अब क्लासमा चाहिँ अब बाँकी रहेको कुराहरू त्यस्तै जोइन्टहरूको बारेमा भयो हैन। अनि बाँकी रहेको इम्पोर्टेन्ट पोइन्टहरू छुटेका कुराहरू र एमसीक्यू बनाउँदाखेरि कुनै कुनै कुराहरू भेटेको हुन्छ हैन। त्यस्तो कुराहरू चाहिँ के गर्छु भोलि लेखाइदिन्छु र जोइन्टको बारेमा पनि भनिदिन्छु। टेन्डन लिगामेन्टको बारेमा केही इम्पोर्टेन्ट कुराहरू भन्दै चाहिँ भोलि क्लास सकिन्छ है एस्केलेटर सिस्टम। ल आजको लागि यति राख्ने है। नबुझेको कुरा त्यस्तो केही छ भने भन्नुस् हैन। मलाई थाहा भएन भने म बरु सरसँग सोधेर भनिदिन्छु है। म पढाउँदिन है, पुरै पढाउँदिन त्यति